This is Galaxy News Hour live. आज लोकतन्त्र दिवस 2062-63 को जनआन्दोलन राजतन्त्रको मिति पुगेको जनाउ मात्रै थिएन, दलहरूलाई सच्चिनका लागि नागरिक तहबाट दिएको अवसर पनि थियो। नत्र भने 7 दलको प्रदर्शनमा 7 जना पनि उपस्थित नहुने अवस्थालाई चिरेर नागरिकको अभूतपूर्व साथ र समर्थनमा आन्दोलन हुने नै थिएन। लोकतन्त्र स्थापनाको यो 17 वर्षमा दलहरू सुध्रिएनन्, बरु नयाँ तमासाका जन्म दिँदै गए। सशस्त्र सङ्घर्षको नेतृत्व गरेर आएको माओवादी केन्द्रले नागरिकका होइन आफ्नै कार्यकर्ताको सपना पनि पूरा गरेन भने कङ्ग्रेस एमाले जस्ता पुराना राजनीतिक शक्ति सत्ता र स्वार्थ समूहभन्दा पर पुग्नै सकेनन्। सत्तामा पुग्न नागरिकमाथि शासन जमाउन जुनसुकै हत्कण्डा अपनाउने उनीहरूले नागरिकका आवश्यकतालाई सर्वोपरि राख्न आवश्यक कहिल्यै देखेनन्। कांग्रेस एमाले र माओवादीमाथि पटक पटक भरोसा गर्दा जनताले बारम्बार धोका खाए। उनीहरूबाट निराशा बाहेक केही हात लागेन। त्यसैले मतदानले मन परिवर्तन गरेका छन्। मतदाताले मन परिवर्तन गरेका छन्। मङ्सिरको निर्वाचन र यो उपनिर्वाचनमा देखिएको मतदाताको रुझान त्यसैको सङ्केत पनि हो। दल नसच्ची लोकतन्त्र सुदृढ हुँदैन, परिवर्तन संस्थागत पनि हुँदैन। तर नागरिकको सहभागिता र राज्य स्रोत खर्चेर बनाइएको नयाँ संविधान पूर्णतः कार्यान्वयनमा नआउँदै दलहरूले त्यसको मर्ममा प्रहार गर्दा हालको व्यवस्थाप्रति नै वितृष्णा बढ्ने जोखिम पनि उत्तिकै रहेको छ। यसलाई चिर्न पनि दलहरू सच्चिन जरुरी छ। अन्यथा मतदाताले भने झैँ पुराना राजनीतिक शक्तिले सच्चिन्छु भन्दा पनि त्यो अवसर पाउने छैनन्, त्यतिन्जेल सकिसक्नेछन्। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। उपनिर्वाचनमा नयाँ दलप्रति मतदाताको आकर्षण। तनहुमा राजसभाका वाग्ले जित नजिक, चितवनमा अग्रता बढाउँदै लामिछाने। बारामा उपेन्द्र यादव कठिन सङ्घर्षमा। बेथिति र विभेद विरुद्धका मुद्दामा इमान्दार नबन्दा लोकतान्त्रिक आन्दोलनका अगुवा दलहरू 6 करोडतर्फ। काङ्ग्रेस एमाले र माओवादीको मतधार खस्कने क्रम तीव्र। प्रमुख 3 दलबीच संसदीय समितिमा मिल्यो भागभण्डा। 3 समितिको नेतृत्व एमाले पाउने। सङ्क्रमणकालीन न्याय र संवैधानिक परिषद सम्बन्धी विधेयक द्रुत प्रक्रियामा लैजाने। लुम्बिनीमा पनि एमाले नेतृत्वको सरकार ढल्यो। मुख्यमन्त्री गिरीले पाएनन् प्रदेशसभाको विश्वासको मत। नयाँ मुख्यमन्त्री चयन प्रक्रिया अन्यलमा। र नेपाल एक खेल आगावे एसिसी प्रिमियर कपको सेमिफाइनलमा। साउदी अरेबियासँगको खेल वर्षाले रद्द। हङकङ र बहराइनको खेल पनि रोकियो। तीन क्षेत्रमा भएको उपनिर्वाचनको प्रारम्भिक मतगणनामा नयाँ शक्तिप्रति मतदाताको आकर्षण देखिएको छ। तनहुँ 1 र चितवन 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारले फराकिलो अग्रता लिएका छन्। तनहुँ 1 मा रासोपाका स्वर्णिम वाग्ले जित नजिक पुगेका छन्। 20,000 भन्दा कम मत गन्न बाँकी हुँदा 10,000 को अग्रता उनले बनाइरहेका छन्। बारा 2 मा जनता समाजवादी पार्टीका उम्मेदवार उपेन्द्र यादवलाई जनमत पार्टीका उम्मेदवार कुशवाहाले टक्कर दिइरहेका छन्। चितवनमा रासोपाका सभापति रवि लामिछानेले लगातार अग्रता बढाइरहेका छन्। हामी मतगणना भइरहेको स्थानबाट अपडेट लिन्छौँ। चितवनमा लाग्छौँ सुरुमा। चितवनबाट संवाददाता देवराज पन्त प्रत्यक्ष सम्पर्कमा छन्। देवराजजी, अहिले चितवन 2 मा कति मत गनेर सकियो? कुन उम्मेदवारले कति मत प्राप्त गरेका छन्? चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा मतगणना जारी रहेको छ। मेरो पृष्ठभूमिमा रहेको भवनमा मतगणना भइरहेको अवस्था छ। अहिलेसम्म हामीले पाएको प्राप्त मत परिणाम अनुसार इच्छा कामना गाउँपालिकाका सबै 7 मत परिणामहरू आइसकेको छ, जसमा 9,441 मत गणना भएको थियो। त्यसमा 197 मत बदर भएको छ भने
9244 मत चाहिँ सदर भएको अवस्था छ र यी मत परिणाममा पाएको मत चाहिँ रवि लामी छामेने जो राष्ट्रिय स्वतन्त्र पार्टीका घन्टी चुनाव चिन्हमा हुनुहुन्छ उहाँले 4358 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी रामप्रसाद न्यौपाने हुनुहुन्छ उहाँले सूर्य चुनाव चिन्हमा 2544। त्यसै गरी जितनारायण श्रेष्ठ नेपाली काङ्ग्रेसका रुख चुनाव चिन्हमा 2205 मत प्राप्त गरेको अवस्था रहेको छ र समग्रमा अहिले हेर्दाखेरि हामीले पाएको प्राप्त मत परिणाम यही हो र अहिलेसम्मको अवस्थामा हेर्दाखेरि चाहिँ गौतमजी मैले थोरै जोड्न चाहेँ। यसभन्दा अघि मङ्सिर 4 गते भएको निर्वाचनमा यो राष्ट्रिय स्वतन्त्र पार्टीले सो गाउँपालिकाबाट 2978 मत प्राप्त गरेको थियो भने अहिले वैशाख 10 गते भएको उपनिर्वाचनमा 4358 मत प्राप्त गरेको छ। यो भनेको अघिल्लो निर्वाचनभन्दा 1380 मत बढी भएको देख्न सकिन्छ र मैले थोरै जोड्न पनि चाहेँ। विशेष गरी चितवन क्षेत्र नम्बर 2 मा मात्र होइन तनहुँमा पनि नयाँ भर्खरै खुलेको पार्टीहरूकै अग्रता रहेको छ र अग्रता भएसँगै दशकौँदेखि लोकतान्त्रिक चरित्र भएका यी पार्टीहरू अन्य पार्टीहरू चाहिँ बिस्तारै कतै राजनीतिक रूपमा चाहिँ उनीहरू किन ओझेल पर्दै गए अथवा भनौँ आम नागरिकहरूले उनलाई किन मन पराएनन् अथवा किन मत कम दिए। यस सन्दर्भमा मैले एकजना उपप्राध्यापकसँग पनि कुराकानी गर्ने जमर्को गर्दैछु। गौतमजी, सर तपाईँलाई स्वागत छ। धन्यवाद हजुर। तपाईँ उपप्राध्यापक, म कृष्णहरि पौडेल उपप्राध्यापक। अहिले मत परिणामहरू आइरहेछन् जुन हजुर हजुर राजनीतिक दलहरू जुन दशकौँदेखि आइरहेछन्, नयाँ दलहरू पनि छन्, अहिले एकदम कम्पिटिसन भनौँ अथवा भनौँ यसको के छ, यो कारण के होला जस्तो लाग्छ? अहिले मान्छेहरूका विभिन्न चाहनाहरू हुन्छन्। समय परिवर्तनशील छ, संसार कहाँ पुगिसक्यो। अहिले मान्छेहरूको अहिले अझै नेपाली जनताहरूमा धेरै ठुलो चाहना अझै पनि छैन। एउटा बाँच्न पाउने अधिकार सुनिश्चितता नेपाली जनताले खोजिरहेको छ। अर्को तपाईँको पढ्न पाउने अधिकार खोजिरहेको छ। अर्को बिरामी हुँदाखेरि चाहिँ तपाईँको उपचार पाउने अधिकार खोजिरहेको छ। अरू धेरै ठुलो अनि पानी खोजिरहेको छ, अनि बिजुली बत्ती खोजिरहेको छ। यी बेसिक आधारहरू बेसिक तपाईँको निड्सहरू पुरा होस् भन्ने चाहना गरिरहेको छ। बेरोजगारी अवस्था छ, रोजगार खोजिरहेको छ। विभिन्न समयमा विभिन्न कालखण्डमा नेपाली जनताहरूले परिवर्तन सँगसँगै धेरै आशाहरू पनि गरे। परिवर्तनलाई किन चाहिँ उनीहरूले आत्मसात गरे भन्दाखेरि चाहिँ उनीहरूकोसित धेरै आशा थियो। प्रजातन्त्र आएपछि केही हुन्छ कि, हाम्रो बस्तीमा पनि चाहिँ विकास आउँछ कि, हाम्रो बस्तीमा पनि तपाईँको स्कुलको अवस्था चाहिँ सुधारिन्छ कि भन्ने धेरै आशा थियो। तर अहिले जुन अवस्था सिर्जना भइरहेको छ, राजनीति परिवर्तनपछि पनि जनताको जीवन स्तरमा परिवर्तन नआएको अवस्थाले गर्दाखेरि पुराना पार्टीहरूप्रति जुन आशा गरिएको थियो त्यो अहिले निराश भएको अवस्थाले गर्दा अब कसले गर्छ त? गर्न त कोही न कोही त चाहियो नि त। विदेशतिर तपाईँको एकदम अविकसित देशहरू पनि एउटा नेतृत्व अगाडि आउँदाखेरि, एउटा सबल मान्छेले नेतृत्व लिँदाखेरि तपाईँको काया पलट भएको अवस्था मान्छेहरूले हेरिरहेको छ, बुझिरहेको छ। अलिक कम्युनिकेसनको जमाना छ। अब हाम्रो देशमा पनि केही परिवर्तन कसले ल्याउन सक्छ त नि भनेर मान्छेहरूले विकल्प खोजिरहेको अवस्था छ। तपाईँ चितवनकै हुनुहुन्छ होइन? तपाईँ उपप्राध्यापक, कलेज पढाइरहनु भएको छ, समाज बुझ्नु भएको छ। अघिल्लो निर्वाचन र अहिलेको निर्वाचनमा जुन मत परिणामहरू आइरहेछन् अहिले बाहिर, यसलाई कसरी हेर्नुहुन्छ? अब यहाँ पहिला मान्छेहरूले पार्टीलाई मात्रै फोकसिङ गरेको अवस्था थियो। अब हिजो मेरो हजुरबा यो पार्टीमा थिए, बा यो पार्टीमा थिए, म पनि त्यो पार्टीलाई कन्टिन्युटी गर्नुपर्छ भन्ने यो पुरानो संस्कार, पुरानो सोचमै मान्छेहरूको अवस्था थियो। तर अहिले त्यो होइन। अहिले जान्नेलाई छान्ने भन्ने अभियान अन्तर्गत अब कसले गर्न सक्छ त? योले गर्न, पुरानाले गर्न सकेन, यो व्यक्तिले गर्न सकेन भने अब कसले गर्न सक्छ? यो विकल्प खोजिरहेको छौँ। मैले पनि विकल्प खोज्न पर्ने अवस्था छ। हिजो तपाईँको हामी नेपाली जनताहरू, हामी भोटरहरूलाई भोट बैङ्कको रूपमा प्रयोग गरेर सिंहदरबारमा बसेर अथवा कुनै क्वार्टरमा बसेर गठबन्धन गर्ने यो गर्दाखेरि यहाँ जनताहरूको मानसिक अवस्थामा धेरै कुठाराघात भएको छ, यो चोट परेको छ। के हाम्रो ह्युमन राइट्स छैन? हामीले जुन
हाम्रो मत हाल्ने अधिकार छ, हामीले कुनै पार्टी भन्ने अधिकार छ। सिंहदरबारमा बसेर अथवा के अरे बालुवाटारमा बसेर ल मेरो के अरे भोटरले, मेरो जनताले अथवा मेरो मान्छेले, मेरो उसले के अरे भोटरहरूले यहाँ भोट हाल्छ है, मेरा कार्यकर्ताले यहाँ भोट हाल्छ है भनेको भरमा हामीले भोट हाल्नु हुँदैन। हामीले पनि अब कसले गर्न सक्छ त्यो छान्नुपर्छ भन्ने भावनाको विकास चितवनवासीलाई भएको छ। चितवनवासी मात्रै होइन, सम्पूर्ण सचेत जनताहरूलाई भएको छ। अब सबै जनता सचेत भइसकेका छन्। तपाईँलाई समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद हजुर। यसरी गौतमजी भर्खरै हामीले उपप्राध्यापक ज्यूसँग कुराकानी गऱ्यौँ। अहिले मेरो यता बायाँपट्टि अहिले पनि मतदाताहरू हुटिङ गरिरहेको अवस्था छ। यहाँ रातभरि जसो नै यहाँ मतदाताहरू आफ्नो पक्षमा नारा लगाइरहेको पछिल्लो अवस्था यही छ गौतमजी। देवराजी, अब चितवनमा हुन त मतगणना नै ढिलो गरी सुरु भयो। निर्वाचन आयोगले मतदान सम्पन्न भएको 3 दिनसम्म अन्तिम नतिजा सार्वजनिक गरिसक्ने भन्ने लक्ष्य लिएको थियो। चितवनमा अहिले भइरहेको मतगणना अनुसार सो लक्ष्यमा पुग्न सक्ने देखिन्छ? गौतमजी, अघि ढिलो गरी करिब 2 बजेको हाराहारीबाट चितवन क्षेत्र नम्बर 2 को मतगणना सुरु भएको थियो र यो मतगणना अहिले सुरु हुँदाखेरि झन्डै 10,000 को हाराहारीमा मतगणना भइसकेको छ। हिजो वैशाख 10 गते भएको उपनिर्वाचनबाट यो चुनावी क्षेत्रमा 78,277 मत खसेको थियो र त्यसमध्येमा लगभग 10,000 मतगणना भइसकेको छ। भित्र मतगणना गर्ने स्थान 2 स्थानमा राखिएको छ। एकैपटक 2 स्थानमा नै मतगणना जारी गरिरहेको अवस्था छ र हामीले पाएको जानकारी अनुसार चाहिँ भोलि ढिलो गरी रातिसम्ममा पनि सबै मत परिणाम चाहिँ आइसक्छ भनेर हामीले अनुमान चाहिँ गरेका छौँ। हेरौँ अब मतगणनाको स्थललाई अझै बढाएको खण्डमा चाहिँ अझै चाँडो यो मत परिणाम आउने चाहिँ अपेक्षा गर्न सकिन्छ। धन्यवाद देवराजी जानकारीका लागि। हुने थिए संवाददाता देवराज पन्त चितवनको भरतपुरमा चितवन 2 को मतगणना भइरहेको छ सोहीबारे अपडेट गराउँदै। यसैबीच हामीले तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 को पनि पछिल्लो मत परिणामको जानकारी लिन गइरहेका छौँ। हाम्रा सहकर्मी अस्मिता खनाल यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अस्मिताजी, त्यहाँको मतगणनाको पछिल्लो परिणाम के छ, अहिलेको त्यहाँको अवस्था कस्तो छ, जानकारी गराइदिनुहोस् न। नवराजी, तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 को मतगणना आधाभन्दा बढी सकिसकेको अवस्था छ। 63,000 भन्दा बढी मत तनहुँमा खसेको थियो, जसमध्ये अहिले करिब 44,000 मतको परिणाम सार्वजनिक भइसकेको अवस्था हो, जसमध्ये राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार डाक्टर सोडिम वाग्लेले झन्डै 23,000 मत प्राप्त गरिसक्नु भएको अवस्था छ भने नेपाली कङ्ग्रेसका उम्मेदवार गोविन्द भट्टराईले 13,000 मत प्राप्त गर्नुभएको अवस्था छ। यसै गरेर नेकपा एमालेका तर्फबाट उम्मेदवार हुनुभएका सर्वेन्द्र खनालले 6,500 मत प्राप्त भएको छ। अन्य 6 राजनैतिक दलका उम्मेदवारहरूले कतिपयले 100 को हाराहारीमा मत प्राप्त गर्नुभएको छ भने कतिपयको मत 5-10 यस्तै हाराहारीमा देखिन्छ र आधाभन्दा बढी मत गणना भइसकेको र अब करिब 20,000 भन्दा कम मत मात्रै गर्न बाँकी रहेको अवस्थामा बिहानसम्म मतगणना सकिने आकलन चाहिँ यहाँ भएको छ। नवराजी, अस्मिताजी, त्यहाँको अन्तिम मत परिणाम कति बेला आउने, अब कति समयपछि अन्तिम मत परिणाम आउने बारेमा केही त्यहाँको निर्वाचन अधिकृतको कार्यालयले वा हामी के अनुमान गर्न सक्छौँ, के जानकारी गराएको छ निर्वाचन अधिकृतको कार्यालयले? मुख्य निर्वाचन अधिकृतको कार्यालयले भोलिसम्ममा मत परिणाम आइसक्ने यसअघि नै बताइसकेको थियो र जसरी अहिले मत परिणामहरू छिटो अपडेट भइरहेको छ, यो हिसाबले हेर्दा पनि भोलि सबेरै नै अन्तिम मत परिणाम सार्वजनिक भइसक्ने अनुमान हामीले गरेका छौँ। नवराजी, अस्मिताजी, यो सँगै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार सोनिम वाग्लेले जसरी 10,000 भन्दा बढी फरक मतान्तरले अग्रता कायम गरिरहेको सन्दर्भमा यसअघि मङ्सिर 4 गते भएको निर्वाचनमा नेपाली काङ्ग्रेसका तत्कालीन उम्मेदवार रामचन्द्र पौडेलले जसरी त्यहाँ मत आर्जन गरेका थिए, उनी निर्वाचित भएका थिए, अहिले नेपाली काङ्ग्रेसका उम्मेदवार पछि परिरहेको अवस्था छ। यो दुईटा निर्वाचनको यो छोटो अवधिमा यसरी मत
परिवर्तन हुने परिस्थिति कसरी बन्यो, त्यहाँका मतदाता वा त्यहाँका अलिकति समाजलाई बुझ्ने व्यक्तिहरूले कसरी विश्लेषण गरेका छन्? पक्कै पनि नवराजी, एक त राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा देशैभर देखिएको जनलहरले तनहुमा पनि प्रभाव पारेको आधारमा पनि सोडिम वाग्लेको मत यति धेरै आयो भन्न सकिन्छ। अर्को कुरा, सोडिम वाग्लेको प्रचार प्रसार यो छोटो अवधिमा पनि जसरी भयो, उनले आफूलाई एउटा लोकतान्त्रिक मत आफूले प्राप्त गर्ने, आफू लोकतन्त्रमा विश्वास गर्ने र लोकतन्त्रवादीहरूको तनहु गढ हो र म राजनीतिक रूपमा स्थिरता कायम गर्न, अर्थतन्त्रलाई उकास्न, राजनीति सङ्ल्याउन राजनीतिमा आएको हुँ र नेपाली कङ्ग्रेस परित्याग गरेर राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेको हुँ भनेर आफ्नो चुनावी एजेन्डाहरू राख्नु भएको थियो र मतदाताहरूबीच मत माग्नु भएको थियो। नेपाली कङ्ग्रेसकै पृष्ठभूमि हुनुभएका नेता हुनुभएका र अन्तर्राष्ट्रिय राष्ट्रिय रूपमा पनि ख्यातिप्राप्त जनताले पनि चिनेको भएको कारणले पनि उहाँको मत बढेको हुन सक्ने आकलन गरिएको छ। त्यस्तै गरेर पुराना राजनैतिक दलहरूप्रति जनताको वितृष्णाको असर पनि यसपटकको निर्वाचनको परिणामले देखाएको जस्तो आकलन चाहिँ यहाँ मतदाताहरूले गर्नुभएको छ। हस्, धन्यवाद अस्मिताजी। उनी थिइन् तनहुँ 1बाट त्यहाँको मत परिणामबारे जानकारी गराउँदै हाम्रो सहकर्मी अस्मिता खनाल। तनहुँबाट अब 12 तर्फ लागौँ। 12-2 पनि अहिले मतगणना भइरहेको छ। जानकारी दिन संवाददाता जियालाल शाह हाम्रो सम्पर्कमा छन्। जियालालजी, 12मा अहिलेसम्म कति मत गनेर सकियो, कसले कति मत प्राप्त गरेका छन्, यो विषयमा जानकारी गराइदिनुहोस्। गौतमजी, हामी चाहिँ बिहानदेखि अपडेट गराइरहेका छौँ। हालसम्म 6631 मत गनिसक्दाखेरि जनता समाजवादी पार्टी जो चाहिँ छाताबाट चाहिँ उम्मेदवार हुनुहुन्छ उपेन्द्र यादव, उहाँले चाहिँ 2600 मत ल्याएर अग्र स्थानमा हुनुहुन्छ भने जनमत पार्टीका शिवचन्द्र कुशवाहा हर्न सापबाट 2067 मत ल्याएर दोस्रो स्थानमा हुनुहुन्छ। त्यसै गरी नेकपा एमालेका पुरुषोत्तम पौडेल 861 मत ल्याएर उहाँ चाहिँ तेस्रो स्थानमा हुनुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका रमेश खरेल 303 मत ल्याएर उहाँ चाहिँ चौथो स्थानमा हुनुहुन्छ गौतमजी। र समग्रमा चाहिँ मतगणना जारी छ। एउटा टोली निस्किसकेपछि अर्को टोलीद्वारा चाहिँ फेरि मतगणना सुरु गरिएको छ। कुनै पनि विराम गरिएको छैन। तथापि आजको मतगणनाको परिणाम अनुसार जुन आइरहेको परिणाम हेर्ने हो भने निकै सुस्त भइरहेको देखिन्छ। एउटा कोठामा मात्रै मतगणना भइरहेकोले गर्दाखेरि पनि र उम्मेदवार पनि राष्ट्रियदेखि लिएर यहाँ ख्याति प्राप्त भएका उम्मेदवारहरू पनि भएकाले गर्दाखेरि पनि समस्या भइरहेको, एउटा मतलाई 2 पटक 3 पटक देखाउनु पर्ने लगायतको प्राविधिक कठिनाइले गर्दाखेरि पनि समस्या भइरहेको भनेर हामीले निर्वाचन प्रमुखले जानकारी गराउनुभएको छ। अब यो मतगणनाको गति बढाउने विषयमा कुनै छलफल तयारी त्यहाँ केही भएको छ? अब किनभने निकै नै सुस्त भयो, मतगणनाको अन्तिम नतिजा आउन निकै धेरै दिन लाग्ने जस्तो देखिन्छ। यही गतिमा गइरह्यो भने यसलाई कसरी छिटो गर्ने भन्ने विषयमा निर्वाचन अधिकृतको कार्यालयदेखि राजनीतिक दलहरू बीचमा कुनै छलफल तयारी त्यस्तो केही छ अहिलेसम्म? अहिलेसम्म यो भइरहेको मतगणनालाई नै हामी बढाउन सक्छौँ भन्ने खालको उहाँहरूको एउटा चाहिँ बुझाइरहेको छ। किनभने एउटै मतलाई चाहिँ 2-3 पटक देखाउनु परेको छ। गनिसकेको मतलाई पनि होइन, एक सङ्ख्या बढी भयो र एक सङ्ख्या घटी भयो भन्ने विवादले पनि पटक पटक देखाउनु परेको, काउन्टिङ गर्नु परेकोले गर्दाखेरि पनि यो समस्या भइरहेको भनेर हामीले जानकारी गराउनु भएको थियो मुख्य न्यायाधीशले। र यसलाई चाहिँ हामीले सहज रूपमा चाहिँ जसरी भए पनि अलि अगाडि रिजल्ट दिने गरी नै हामी काम गरिरहेका छौँ। अर्को कोठा व्यवस्थापनतर्फ त लागेको देखिँदैन अहिलेसम्म। र तर पनि यसलाई चाहिँ मतगणनालाई अझै फास्ट गराउनको लागि चाहिँ हामी उम्मेदवारहरूका प्रतिनिधिहरूसँग कुरा गरेर र यसलाई चाहिँ अगाडि बढाउने भनेर हामीले जानकारी प्राप्त भएको छ। गम्भीरजी, धन्यवाद जियालालजी जानकारीका लागि। उनले संवाददाता जियालाल शाह 12-2 भइरहेको मतगणनाबारे पछिल्लो जानकारी दिँदै। मङ्सिर 4 को निर्वाचनमा तनहुँ 1 मा काङ्ग्रेसका रामचन्द्र पौडेल करिब 6000 मतान्तरले निर्वाचित भएका थिए। पौडेलले 25300 मत कटाउँदा एमालेका एकबहादुर राणा मगरले करिब 20000 मत ल्याएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका विकास सिग्देल 6044 मतसहित चौथो भएका थिए। 5 महिनापछि भएको उपनिर्वाचनमा रासोपाले काङ्ग्रेस र एमाले दुवैको भोट तानेको छ।
माओवादीको धेरै भोट रासोपाका स्वर्णिम वाग्लेले पाएका छन्। माओवादी केन्द्रको गढ मानिने क्षेत्रमा सत्ता गठबन्धनका तर्फबाट काङ्ग्रेसका गोविन्द भट्टराईले माओवादीको भोट पाउनु त टाढाको कुरा, पार्टीकै भोट समेत जोगाउन सकेनन्। जारी मतगणनामा वाग्लेले काङ्ग्रेसका भट्टराई र एमालेका सर्वेन्द्र खनालले पाए भन्दा बढी मत ल्याएका छन्। एक वर्ष अघि भएको स्थानीय तह निर्वाचनमा तनहुँ 1 मा पर्ने आबु खैरेनी गाउँपालिका अध्यक्ष र उपाध्यक्ष माओवादी केन्द्रले जितेको थियो। पार्टीको गढ मानिने गाउँपालिकामा माओवादी केन्द्रले 6 मध्ये 3वटा ओडा पनि आफ्नो पोल्टामा पारेको थियो। माओवादी केन्द्र र काङ्ग्रेसले गठबन्धन नगरी प्रतिस्पर्धा गरेका थिए। काङ्ग्रेसले 2वटा ओडा जितेको थियो। मङ्सिर 4 को निर्वाचन र अहिलेको उपनिर्वाचनमा भने काङ्ग्रेस र माओवादी केन्द्रले गठबन्धन गरेका हुन्। यसअघि काङ्ग्रेसका रामचन्द्र पौडेल 25,361 मत ल्याएर निर्वाचित भएकामा अहिलेका उम्मेद्वार गोविन्द भट्टराई पनि काङ्ग्रेसकै हुन्। तर भट्टराईले आबु खैरेनीमा स्थानीय तहको निर्वाचनमा पार्टीले पाएको भोट नै जोगाउन सकेनन्। माओवादी केन्द्रकाले 3940 मत पाएर अध्यक्ष जितेको गाउँपालिकामा काङ्ग्रेसका उम्मेद्वारले 2230 मत ल्याएका थिए। तर 1 वर्षपछि भएको निर्वाचनमा भट्टराईले 1648 मत मात्र पाए। यो गाउँपालिकामा काङ्ग्रेस परित्याग गरी रासोपाबाट प्रतिस्पर्धामा उत्रिएका वाग्लेले 4445 मत पाएका छन् भने एमालेका खनालले जम्मा 596 मतमा चित्त बुझाउनु परेको छ। उनले एमालेले जितेको ओडामै पार्टीको भोट पाउन सकेनन्। खनाल 6 मध्ये एउटा ओडामा पार्टीका उम्मेद्वारले पाए हाराहारी मतमा सीमित हुनु परेको छ। माओवादी केन्द्रले जितेका ओडामा वाग्लेले उल्लेख्य मत पाउँदा काङ्ग्रेसका भट्टराईले निकै कम मत पाएका छन्। जारी गणनाका आधारमा स्थानीय तह निर्वाचनमा मात्र होइन, मङ्सिर 4 को निर्वाचनमा काङ्ग्रेस र एमालेलाई मत दिएका धेरैले यसपालि घण्टी बजाएका छन्। एमालेका मगरले मङ्सिर 4 मा 32% मत पाएकामा खनालले यसपालि 15% कटाउनै सङ्घर्ष गर्नु परेको छ। अर्थात् 17% मतदाताले यसपालि सूर्यलाई ओझेल पारिदिएर घण्टी रोजेका छन्। काङ्ग्रेस परित्याग गरेको 2 दिनमै रासोपा प्रवेश गरेर उम्मेदवारी दिएका वाग्लेले काङ्ग्रेसका भट्टराई र एमालेका खनाल दुवैले पाए भन्दा बढी मत ल्याएका छन्। प्रतिस्पर्धीमा रहेका अरू 6 उम्मेद्वारले भने खासै मत पाएका छैनन्। वाग्लेले पाएको मतले मतदाता अब परम्परागत पार्टीबाट देशमा सुशासन र समृद्धि हुन्छ भन्ने विश्वासमा नरहेको भन्नेहरूलाई बल पुगेको छ। मतदाता पाएका अवसरमा काम नगर्ने परम्परागत पार्टी भन्दा पनि नयाँ पार्टीका क्षमता भएका उम्मेद्वार प्रति आशावादी रहेको मत परिणामले देखाएको छ। बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। यसैबीच रासोपा सभापति रवि लामिछानेले उपनिर्वाचनको मत परिणामले थप जिम्मेवार बनाएको प्रतिक्रिया दिएका छन्। चितवन 2 को मतगणना स्थल पुग्दा समर्थकले घेरिएका उनले दिएको यो प्रतिक्रिया हेरौँ। चिनिएको थियो। अहिले पनि इच्छा कामनामा म जाँदाखेरि चाहिँ अब अरूले सञ्चारकर्मी पहिलाको भनेर चिन्दा पनि त्यहाँ चाहिँ गृहमन्त्री भएको मान्छे भनेर चिन्नुहुँदो रहेछ, रेडियो सुन्नुहुँदो रहेछ होइन। मलाई त्यो पुरानो चिज अरू भनौँ नयाँ परिचय त्यहाँ भएर देखेर रमाइलो लाग्यो मलाई। म एकदमै खुसी छु र म राम्रो काम गर्न सकौँ भन्ने अझ बढी जिम्मेवारीको महसुस भएको छ। एकदमै खुसी हुँ। जस्तो इच्छा कामनामा जुन मत आयो, पहिला जुन तरिकाबाट मत आयो तपाईँलाई त्यही अनुसार जान्छ भन्ने चाहिँ डर भएको भएन? होइन, मलाई केही हामी राम्रो छौँ भन्ने थाहा। किनभने एक त म निर्वाचन पछाडि गएको थिएँ, त्यहाँ मलाई भन्नु हामीलाई यहाँबाट चुनाव जितेर कोही आएकै थिएन भन्नुहुन्थ्यो। म निरन्तर कैयौँ ठाउँमा गएँ। म चुनाव जितेपछि देखिएर पनि गएको थिएँ कतिपय ठाउँमा, धेरै ठाउँमा पुग्न सकिनँ। अब केही न्युज संक्षेपमा। नेपाली काङ्ग्रेसका सांसदहरूले आफूहरूसँग जनताले विकासका धेरै कामको अपेक्षा गरेको भन्दै निर्वाचन क्षेत्रका नाममा बजेट विनियोजन गर्न माग गरेका छन्। संसद भवनमा आज बसेको संसदीय दलको बैठकमा काङ्ग्रेसका अधिकांश सांसदले निर्वाचन क्षेत्रमा जनताले अनुभूत गर्ने कामका लागि पर्याप्त बजेट छुट्याउन माग गरेका हुन्। उनीहरूले यसअघि पार्टीले अर्थ मन्त्रालय सम्हालेका बेला जनताका माग सम्बोधन हुने गरी बजेट विनियोजन नभएको भन्दै त्यसबाट पाठ सिकेर यसपालि योजना तर्जुमामा गल्ती सच्याउनु पर्ने बताए। प्रत्येक निर्वाचन क्षेत्रमा कम्तीमा एउटा देखिने योजना चाहिएको उनीहरूको भनाइरहेको छ। यो आर्थिक वर्ष निर्वाचन क्षेत्र विकासका नाममा बजेट छैन। यसअघि भने पूर्वाधार विकासका नाममा सांसदको तजविजमा खर्च हुने गरी प्रति निर्वाचन क्षेत्र 6 करोड रुपियाँसम्म बजेट छुट्याउने गरिएको थियो। जानकारहरूले भने कानुन निर्माणको जिम्मेवारीमा रहेका सांसदको तजविजमा खर्च हुने गरी बजेट छुट्याउन नहुने बताउँदै आएका छन्। बैठकमा पार्टी सभापति शेरबहादुर देउवाले देशको आर्थिक स्थिति कमजोर रहेकाले सांसदलाई धेरै अपेक्षा नगर्न आग्रह गरेका थिए।
उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले विपद जोखिम न्यूनीकरण र रोकथामका लागि सूचना प्रविधिको प्रयोगमा जोड दिएका छन्। मन्त्री श्रेष्ठले आज काठमाडौँमा आयोजित कार्यशालामा विपद जोखिमको सूचना प्रत्येक समुदाय र व्यक्तिसम्म पुग्ने संयन्त्र विकास गर्नुपर्ने बताए। उनले विपद जोखिम व्यवस्थापनमा अन्तर्तह र अन्तर्निकाय समन्वय प्रभावकारी बनाउन निर्देशन दिए। उनले पुनर्निर्माण र पुनर्स्थापनामा शहरी विकास, ऊर्जा, जलस्रोत तथा सिंचाई, कृषि र वन तथा वातावरण मन्त्रालयले समन्वयात्मक भूमिका निर्वाह गर्नुपर्ने बताए। उनले विपद व्यवस्थापन कोषलाई राहतमा मात्र केन्द्रित नगरी दीर्घकालीन व्यवस्थापनमा जोड दिन स्थानीय तहलाई सुझाव दिए। कार्यशालामा चिनिया राजदूत छङ सोङले विपद व्यवस्थापनका लागि नेपाललाई आवश्यक उपकरण र अन्य सहयोग उपलब्ध गराउने प्रतिबद्धता जनाए। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले राष्ट्रिय राजनीतिको प्रभावका कारण प्रदेश सरकारले पूर्णता पाउन नसकेको बताएका छन्। आज डडेलधुरामा भएको कार्यक्रममा मुख्यमन्त्री शाहले राजनीतिक सहमति कायम गरी भागभण्डा मिलाउनु पर्ने भएकोले सरकार विस्तारमा विलम्ब भएको बताएका हुन्। उपनिर्वाचन सकिएकोले अब प्रदेश सरकार विस्तारले गति लिने उनको भनाइ छ। विगतमा अनियमित ढङ्गबाट योजना छनौट हुने गरेको बताउँदै मुख्यमन्त्री शाहले अब कसैले खल्तीबाट सिट निकालेर योजना पेश नहुने बताएका छन्। महोत्तरीको गौशाला नगरपालिका स्थित पोखरी गाउँमा 25 वर्षीय आरती देवीको मृत्युलाई लिएर तनाव भएको छ। घटना छानबिनको माग गर्दै छिमेकी र आफन्तले प्रदर्शन गरेका छन्। प्रदर्शनकारी र सुरक्षाकर्मी बीच झडप भएको छ। झडपमा परि प्रहरी निरीक्षकद्वय शङ्कर थापा र मनोज यादव घाइते भएका छन्। स्थिति नियन्त्रणमा लिन प्रहरीले 9 राउन्ड हवाई फायर गरेको छ। पोखरी गाउँकी आरती देवीको शुक्रबार राति विष सेवनका कारण मृत्यु भएको थियो, तर छिमेकी र आफन्तले आरतीका पति उमेश शाह तथा नन्द, सासू र जेठाजु मिलेर हत्या गरेको आरोप लगाएका छन्। प्रहरीले आरतीका पति उमेशलाई नियन्त्रणमा लिएको छ। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट। काङ्ग्रेस एमाले माओवादी जस्ता ठूला दल परिवर्तनका लागि लडेका हौं भन्छन्। उनीहरूले यसको लाभ निर्वाचन मार्फत उठाउँदै पनि आएका छन्, तर जनभावना अनुसार चल्न नसक्दा मतले उनीहरूको अवस्था कमजोर बन्दै गएको देखाएको छ। 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा लोकप्रिय मततर्फ पहिलो बनेको एमाले समानुपातिकमा 41 स्थान बनाएको थियो, तर 2079 को निर्वाचनमा आइपुग्दा 34 स्थानमा समेटियो। यता नेपाली काङ्ग्रेसले अघिल्लो निर्वाचनमा समानुपातिकमा 40 सिट पाएको थियो। यसपटक 32 स्थान मात्र ल्याउन सक्यो। यी दुई दृष्टान्त लोकतान्त्रिक आन्दोलनका लागि लडेका दलहरूको क्षयीकरण कसरी भइरहेको छ भन्नका लागि पर्याप्त छन्। काङ्ग्रेस, एमाले र माओवादी केन्द्र जस्ता ठूला दलले मङ्सिरमा भएको निर्वाचनमा 16 लाख मत गुमाएका थिए। यो मत राष्ट्रिय स्वतन्त्र पार्टी, नागरिक उन्मुक्ति र जनमत जस्ता उदयमान पार्टीतिर ओरिएको थियो। 12-2, चितवन 2 र तनहुँ 1 मा भएको उपनिर्वाचनमा मतदाताको प्रारम्भिक रुझानले लोकतन्त्रका लागि दिलो ज्यान दिएका भनिएका दलहरूको क्षयीकरणको स्पष्ट सङ्केत गरेका छन्। लोकतन्त्र उन्नत शासन प्रणाली त हुँदै हो, तर यसको संस्थागत विकास, सेवा प्रवाह र नेतृत्वको इमानसँग जोडिन्छ। नागरिकको जीवन परिवर्तनमा लोकतन्त्रले भूमिका नखेल्दा र नेताहरूमा इमानको खडेरी बढ्दै जाँदा जनतामा असन्तुष्टि बढ्दै गएको छ। व्यवस्था परिवर्तनको छनक नागरिकको अवस्थामा प्रतिबिम्बित नहुँदा दलहरूको क्षयीकरण भएको विश्लेषक बताउँछन्। जनताको नाममा जुन लोकतन्त्र ल्याइएको थियो त्यो लोकतन्त्र चाहिँ उनीहरूले आफ्नो व्यक्तिगत स्वार्थमा युज गर्न थाले होइन, र जनजीविकाको सवालमा, जनताका मुद्दामा, लोकतन्त्रको भावनामा चाहिँ राजनीतिक पार्टीहरूले फिटिक्कै यो 30 वर्ष चाहिँ काम गरेको देखिएन होइन, जसको कारणले चाहिँ बिस्तारै यी पार्टीहरूप्रति जनता चाहिँ दम आक्रोशित बन्दै गएकै अवस्था छ। त्यसमा पनि अझ यी प्रमुख पार्टीहरूका केही यिनीहरूका चाहिँ प्रमुख भनिएका नेताहरू, केही 10-12 जना नेताहरूको सिन्डिकेट जस्तो भइदियो कि राजनीतिक दल पनि अनि राज्य सत्ता पनि यिनीहरूको सिन्डिकेट जस्तो भयो होइन, जसको कारणले चाहिँ युवा पुस्ताहरूले पनि त्यहाँ जाने मौका पाएनन् भने जनताका आवाजहरू चाहिँ त्यहाँ मुखरित हुनै छोडे। गएका 17 वर्षमा मुलुकमा 13 पटक प्रधानमन्त्री फेरिए। यसमा अनेक थरी प्रयोग गरिए।
एक प्रकारले भन्दा मौजुदा प्रणाली प्रधानमन्त्री र मन्त्री कोरल्ने कारखाना बने भने पार्टीहरू बेरोजगार जमात परिचालन गर्ने माध्यम भए। त्यसो त लोकतन्त्र प्राप्तियताका 17 वर्ष राजनीतिक दलको गतिविधि सत्तामा पुग्नमै केन्द्रित रह्यो। संसदलाई आफ्नो गतिविधि गर्न नदिएर सरकार उत्पादन गर्ने थलोमा परिणत गरियो भने सरकारमा बसेकाहरूको पनि बोली र व्यवहारमा तादात्म्य देखिएन। परिणाममुखी काम गर्ने घोषित नीति उद्देश्य अनुरूप चल्ने भन्दा पनि भ्रष्टाचार, अनियमितता, ढिला सुस्ती आदि विकारलाई नै मलजल बनाउने काम भयो। स्वार्थ पूर्तिका लागि जोसँग पनि गठबन्धन गर्ने र स्वार्थ सिद्धि नभएकै कारण सरकार गिराउने खेल केन्द्रदेखि प्रदेशसम्म भएपछि त्यसले आम नागरिकमा निराशा ल्यायो। अर्कोतिर राजनीतिक दलभित्र नेता कार्यकर्ता व्यवस्थापन पेचिलो बनेपछि पार्टी बन्ने र भत्कने क्रम पनि चलिरह्यो। यसले दलभित्र क्षयीकरण बढेको विश्लेषकको मत छ। एउटा आम कार्यकर्ता हुनु पर्यो, भोटर हुनु पर्यो, मतलब साधारण सदस्यता हुनु पर्यो, तर लिडरहरू भने थोरै हुनु पर्यो। सबैलाई त्यसमा इन्गेज गर्ने, सबैलाई त्यहाँभित्र घुमाएर ती रिङ्गट्याएरै राखेको छ सबैलाई, त उसले के गर्छ? अनि उसको आय स्रोत पनि त्यो राजनीतिबाट खोज्छ। अनि त्यो भोलि त्यो पार्टीको नेतालाई उसले ज्यान फालेर जिताइसकेपछि उसले त लाभ खोज्छ नि, डेफिनेटली खोज्छ नि। चाहे त्यो भोलि अहिलेको पार्टी मात्रै होइन, नयाँ पार्टीहरूले पनि त्यो सोच्न जरुरी छ। राष्ट्र स्वतन्त्र पार्टी जो अहिले आएको छ होइन, अहिले त उनीहरू किन बिना स्ट्रक्चर जितिया छन्, उनीहरूको पार्टीको संरचना पनि बनाएको छैन। आज उनीहरू कोहीसँग त्यसरी व्यक्तिगत लाभको लागि उनीहरू लायबल हुनुपर्छ भन्ने छैन। तर भोलि सङ्गठन बनाइसकेपछि आफूलाई जिताउने कार्यकर्ताले त खोज्छ नि त। अब त्यो खोज्ने कार्यकर्ता चाहिँ अब त्यो झुन्डमा चाहिँ खराब खालको मान्छे परिदियो भने त्यो नेताले खराब गर्नै गर्छ। त्यस कारण त्यो स्ट्रक्चर छ नि, तलदेखि स्ट्रक्चर, जुन यति ठुलो स्ट्रक्चरलाई चाहिँ ह्यान्डल गरेर नेताहरू जानुपर्ने अवस्था छ, त्यो ब्रेक हुनुपर्छ। दलीय व्यवस्थामा दलको विकल्प दल नै हुन्। अझ लोकतन्त्रलाई समृद्ध बनाउनमा अहम भूमिका दलकै हुन्छ। तर अस्थिरताको दलदलमा भाँसिँदै गएकाले हिजो लोकतन्त्रका लागि लडेका हौं भन्ने दलहरू क्षयीकरण बेहोर्न थालेका हुन्। उनीहरूले आफ्नो चरित्र नसुधार्दा आगामी दिनमा उनीहरू झनै कमजोर हुने प्रक्षेपण गर्न सकिन्छ। क्यामेरामा भास्कर भट्टाचार्यको साथमा प्रशान्त ठाकुर र अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ। प्रमुख दलहरूप्रतिको आकर्षण किन घट्दो छ भनेर हामीले विभिन्न ठाउँका नागरिकलाई सोधेका छौँ। जुन सिद्धान्त थियो, काङ्ग्रेसको सिद्धान्त छोडेर काङ्ग्रेस अर्कै बाटो गइरहेछ। अनि गणतन्त्रवादी भन्ने जो छन् तिनीहरूको गणतन्त्रको सिद्धान्त जो हो त्यो छोडेर तिनीहरू आफ्नै हिसाबले गइरहेछन्। र उहाँहरूलाई के घमण्ड पनि भयो भने हामीले जे गर्दा पनि हुन्छ, हामी चाहिँ यो देशमा जे गरे पनि हुन्छ भन्ने जुन घमण्डका साथ उहाँहरू जानुभयो। त्यसले गर्दा आम जो इमान्दारी कार्यकर्ता हुन्, चाहे एमालेका हुन् चाहे जुनसुकै पार्टीका भने ती चाहिँ नि साइड लागे। उहाँहरूले खालि आफूलाई मात्रै हेर्नु भयो, आफ्नो झोले कार्यकर्तालाई मात्रै हेर्नुभयो, अरू जनतालाई हेर्नु भएन। भनेपछि पहिला त सबैले उहाँहरूलाई एउटा मौका दिएको हो। यस्तो नेताहरूको कमजोरी, जनताहरूले अब भोट माग्न चाहिँ आउँछन्, झुटो आश्वासन दिन्छन्, तर त्यो चाहिँ सफल गराउन सक्दैनन्। सबैले अब आफ्नै अब स्वार्थ हेरे, आफ्नै अब कसरी हुन्छ आफ्नै मेसो मिलाउने, अनि जनता जतासुकै जाउन्, केही मतलबै नगर्ने। आफ्नो घर बनाए, आफ्नो व्यवस्था गरे, तर जनताको लागि कोही हेरेनन्। चुनावमा आइज हो हामी यो गर्छौँ विज्ञप्ति निकाल्छन्, तर विज्ञप्ति अनुसारको काम भएन। जनसमुदायलाई, जनतालाई तपाईँको नहेरेर अब शर्त लुड्न खोजे, आफ्ना मान्छे हेर्न लागे, अर्का मान्छेलाई नहेर्ने, जनतालाई नहेर्ने। अब हामी मात्रै हौँ ठुला भन्ने, अब कसैलाई अरूभन्दा पनि तपाईँको जस्तै अरू ठुला कोही पार्टी भनौँ एउटा नयाँ उबान लायो भने तपाईँको उसलाई दबान गर्न खोज्ने। राम्रोलाई कहिले पनि स्थान दिँदैन, हाम्रोलाई स्थान दिन्छन्। आफ्नै वरिपरि सेरोफेरोका परिवारभित्रकालाई मात्रै यिनीहरूले पदासीन गराउँछन्, नियुक्ति दिन्छन्। हरेक राजनीतिकदेखि सामाजिक हरेक क्षेत्रमा आफ्नै मान्छे हाल्ने। अहिले देख्नुभयो भने नेपाली काङ्ग्रेसले स्वर्णिम वामलेलाई 42 वर्षसम्म पछि पारेको परिणाम अहिले भोग्दैछ। पार्टीहरू अझै पनि पुरानै ढर्रामा छन्। जस्तो लोकतन्त्र ल्याए भनेर चाहिँ आवाजहरू उठाइरहँदाखेरि उनीहरूले एजेन्डा मात्रै बलियो ल्याउने र जनताका आशाहरू जनमैत्री भएर काम नगर्नाले चाहिँ लोकतान्त्रिक पार्टीहरू अझै धराशयी भएको जस्तो चाहिँ मलाई लाग्छ। अहिलेको समयको मागलाई सम्बोधन गर्न नसक्दा, जनताका इच्छा आकाङ्क्षा र भावनाहरू असीमित छन्, त्यसलाई सम्बोधन गर्न नसक्दा लोकतान्त्रिक भनाउँदा दलहरू, लोकतन्त्रका लागि लडेका दलहरू, लोकतान्त्रिक अभ्यासबाट आएका दलहरू क्रमशः क्षयीकरण हुँदै गएको चाहिँ हामीले बुझेका छौँ। पुरानो लोकतान्त्रिक पार्टीको क्षयीकरणमा
पार्टीको जुन आफ्नो सिद्धान्त र विपरीतहरू पार्टीहरू चल्न थाले मुख्य कारण थियो। त्यसपछि समय र परिस्थितिको आकलन नगरेर पुरानो ढर्राबाट पार्टीहरू चल्न खोज्दाखेरि यो अवस्था आएको। जुन राजनीतिक दल पुराना दलहरू छन् यिनीहरूबाट जति जनताले अपेक्षा राखेका थिए त्यो बमोजिम यिनीहरूले काम नगरिदिने, भ्रष्टाचारमा आक्रान्त भइदिने र खालि आफ्नो कार्यकर्ताहरू पोषण गर्नलाई एकदमै अग्रसर हुने दलहरू आपसी सल्लाहमा त आपसी मनमुटावकै कारणले चाहिँ यो चाहिँ लोकतन्त्रको चाहिँ क्षयकरण भइरहेको छ। राजनीतिक दलहरू अब क्षयकरण भएको कारण एक आपसमा मनमुटाव, एउटाले गरेको कुरा अर्कोलाई मन नपर्ने, एउटाले गरेको कुरा अर्कोलाई मन नपर्ने, त्यस्तै गरी अब एउटाको खुट्टा अर्कोले तान्ने, अर्कोको खुट्टा अर्कोले तान्ने। देशमा आन्दोलन भयो लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि, तर आन्दोलन पश्चात देशमा लोकतान्त्रिक पद्धति अनुसार यहाँका शीर्ष नेताहरूले काम गर्न सकेन। लोकतन्त्रको प्राप्तिपछि जुन प्रकारले लोकतन्त्रको आन्दोलनमा जसरी राजनीतिक दल अथवा राजनीतिक दलका नेताहरूबाट जुन किसिमको प्रतिबद्धताहरू आएको थियो, जनताको बिचमा काम गर्ने, भ्रष्टाचारलाई नियन्त्रण गर्ने, देशमा शान्ति सुव्यवस्था कायम गर्ने र खास गरिकन यो जुन एउटा पूर्वाधारको निर्माण गर्ने कार्यहरूको जुन थियो त्यसमा कमी आएको देखिएको छ। पुरानो दलहरूले चाहिँ के हो भन्दाखेरि आफ्नो मान्छेहरूलाई, आफ्नो व्यक्तिहरूलाई चाहिँ अगाडि बढाउनेतिर लागे। अनुभवहरू जसो नयाँ प्रतिभाहरू जुन छन् तिनीहरूतिर नगएर आफ्ना मान्छेलाई अगाडि बढाउने, आफ्नालाई रोजगार दिने अथवा उनीहरूलाई केही अनुभव भए पनि नभए पनि आफ्नोतिर बढी भ्रष्टाचारतिर लागे। त्यही भएर अहिले चाहिँ त्यस्तो भइरहेको जस्तो लाग्यो मलाई। खास देशमा चाहिँ राजतन्त्रको अन्त्य भएर गणतन्त्र आएको पनि 15 वर्ष भइसक्यो, तर नेताहरूले चाहिँ हिजोको दिनमा जस्तो, हिजो राजतन्त्रमा जस्तो, राणा शासनमा जस्तो आफ्नो घर परिवारभन्दा बाहिर उठ्न सकेनन्। नियुक्तिमा भयो राजनीतिक दलहरूले चाहिँ जहिले पनि आफ्नो पार्टीका मान्छे घर परिवार मोहभित्र मात्रै जोडिएको जस्तो लागेकोले गर्दाखेरि जनताहरूमा वितृष्णा आछ। त्यो नेपाललाई राम्रो हुने के कार्य आइरहेको छ भने अर्को पार्टीको नेतृत्व छ भने यो हुँदैन, यो नराम्रो भन्ने परिपाटी चाहिँ हाम्रो ठुल्ठुलो पार्टीबाट त्याग्नुपर्छ। पुरानो पार्टीहरू खुम्चिनेको रिजन चाहिँ मलाई के लाग्छ भन्दाखेरि जस्तो समयअनुसार सबै कुरा अपडेटेड हुँदै जानुपर्छ। पहिला विगतमा जस्तो 2055मा जुन एजेन्डा थियो, जुन कामहरू उहाँले लिँदै अगाडि बढिरहनु भएको थियो, अहिले 2080मा आएर पनि त्यही कामहरू लिएर जाँदाखेरि त मान्छेलाई अल्छी लाग्छ नि त, बोर लाग्छ एउटै कुरा सुन्दै। अब केही न्युज संक्षेपमा। प्रमुख 3 दलको लगातारको छलफलपछि संसदीय समिति गठन र सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक अगाडि बढाउने विषयमा सहमतिमा पुगेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच आज सिंहदरबारमा भएको छलफलमा सहमति भएको हो। प्रधानमन्त्री कार्यालयमा भएको छलफलमा एमाले उपाध्यक्ष सुभाष निम्वाङ र प्रमुख सचेतक पदम गिरी, नेपाली काङ्ग्रेसका मुख्य सचेतक रमेश लेखक र माओवादी केन्द्रका मुख्य सचेतक हितराज पाण्डे पनि सहभागी थिए। प्रतिनिधि सभाका 10 मध्ये 2 समितिको नेतृत्व एमालेले लिने सहमति भएको छ। संयुक्त समितिमध्ये संसदीय सुनवाई समितिको सभापति काङ्ग्रेस र राज्यका निर्देशक, सिद्धान्त, कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समितिको सभापति एमालेले पाउने भएका छन्। यस्तै सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक विशेष समिति गठन गरेर अगाडि बढाउने र संवैधानिक परिषद सम्बन्धी विधेयक समितिमा नलगी संसदबाटै टुङ्गो लगाउने सहमति भएको छ। संसदीय समिति गठन र विधेयक अगाडि बढाउने विषयमा प्रमुख 3 दलका शीर्ष नेताबीच यसअघि 3 पटक छलफल भएको थियो। 3 दल बीचको सहमति जुटेसँगै अब संसदीय समिति गठन हुने भएका छन्। समिति गठनका लागि काङ्ग्रेस, एमाले र माओवादी केन्द्रले संसद सचिवालयमा सांसदहरूको नाम बुझाउन भने बाँकी छ। नेपाल एसएससी प्रिमियर कपको सेमिफाइनलमा प्रवेश गरेको छ।
मुलपानी मैदानमा आज हुने भनिएको खेल वर्षाले रद्द भएपछि नेपालले साउदी अरेबियासँग अङ्क बाँडेको हो। 5 अङ्कसहित शीर्ष स्थानमा रहेको नेपाल एक खेल आगावै सेमिफाइनलमा प्रवेश गरेको हो। समूह एबाट कतार र मलेसिया औपचारिक रूपमा बाहिरिएका छन्। ओमान र साउदी अरेबिया बीच बुधबार हुने खेलको विजेता टोली सेमिफाइनल पुग्नेछ। बराबरीले ओमानले अन्तिम 4मा स्थान बनाउनेछ। नेपालले समूह चरणको आफ्नो अन्तिम खेल बिहिबार कतारसँग त्रिवी मैदानमा खेल्नेछ। सो खेल जिते नेपाल समूह विजेता बन्नेछ। ओमानको 4 र साउदी अरेबियाको 3 अङ्क छ। 2 खेल खेल्न बाँकी कतारले अङ्क जोडेको छैन। 1 खेल खेल्न बाँकी मलेसियाको 2 अङ्क छ। यसैबीच त्रिवी मैदानमा हुने भनिएको हङकङ र बहराइन बीचको खेल पनि वर्षाका कारण रद्द भएको छ। खेल रद्द भएपछि हङकङ र बहराइनले अङ्क बाँडेका छन्। शीर्ष स्थानमा रहेको हङकङको 5 अङ्क भएको छ भने तेस्रो स्थानमा रहेको बहराइनसँग 3 अङ्क छ। समूह बीमा हङकङ, बहराइन, युए र कुवेतको सेमिफाइनल सम्भावना कायमै छ। 1 खेल खेल्न बाँकी युएको 4 र 2 खेल खेल्न बाँकी कुवेतको 2 अङ्क छ। 3 खेलमा अङ्कविहीन सिङ्गापुर भने लिग चरणमै रोकिएको छ। शहीद स्मारक ए डिभिजन लिगमा एफएफले खुमलटार एफसीलाई 2-0 गोलले हराएको छ। एन्फाको 7 बाटो स्थित मैदानमा आज भएको खेलमा एफएफका लागि दुवै गोल विदेशी खेलाडीले गरे। खेलको 26औं मिनेटमा अब्दो रमानीले गोल गर्दै एफएफलाई अग्रता दिलाएका थिए। अर्को गोल 70औं मिनेटमा अरमान बिडोमले गरे। जितपछि एफएफ 12 खेलबाट 17 अङ्कसहित 5औं स्थानमा उक्लिएको छ। खुमलटार 13 अङ्कसहित 11औं स्थानमा कायमै छ। बाँकी प्रसङ्ग गौतम रेग्मीबाट। विश्वासमा मत पाउन नसकेपछि एमाले नेतृत्वको लुम्बिनी प्रदेश सरकार गठन भएको 3.5 महिनामै ढलेको छ। आज मुख्यमन्त्री लीला गिरीले प्रदेश सभामा आफूलाई विश्वासमा मत छ भनिराखेको प्रस्ताव बहुमतले अस्वीकृत भएको हो। गिरीको पक्षमा 33 सांसदले मत दिए भने 53 सांसद विपक्षमा उभिए। प्रदेश सभा बैठकमा मुख्यमन्त्री लीला गिरीले विश्वासको मत पाउन नसकेपछि एमाले सरकार नेतृत्वबाट बाहिरिएको छ। माननीय मुख्यमन्त्री श्री लीला गिरीज्यूले आफूमाथि प्रदेश सभाको विश्वास छ भनी पेश गर्नुभएको प्रस्तावको पक्ष अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 33 मत, प्रस्तावको विपक्ष अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 53 मत परेको छ। यसो माननीय सदस्यहरू, प्रस्तावको विपक्ष अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 53 मत परेको र सो मत लुम्बिनी प्रदेश सभामा हाल कायम रहेको कुल सदस्य सङ्ख्या 87 जनाको बहुमत भएकोले माननीय मुख्यमन्त्री श्री लीला गिरीज्यूले आफूमाथि प्रदेश सभाको विश्वास छ भनी पेश गर्नुभएको प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मुख्यमन्त्री गिरीको पक्षमा एमालेका 29 र राप्रपाका 4 जना सांसद उभिएका थिए। 87 सदस्यीय लुम्बिनी प्रदेश सभामा काङ्ग्रेसका 27, माओवादीका 10, नागरिक उन्मुक्तिका 4, जसपा, लोसपा र जनमतका 3, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा र स्वतन्त्रका 1 गरी 53 सदस्यले गिरीको विपक्षमा मत दिए। पुस 27 गते 7 दलको समर्थनमा गिरी मुख्यमन्त्री बनेका थिए। उनले माघ 5 गते पहिलो पटक 58 जना सांसदको समर्थनसहित विश्वासको मत लिएका थिए। उनलाई समर्थन गरेका माओवादी सहितका दलले चैत 12 गते समर्थन फिर्ता लिएपछि उनी अल्पमतमा परेका थिए। संविधानको धारा 168 को उपधारा 3 अनुरूप सबैभन्दा ठूलो दलको हैसियतमा गिरी नै मुख्यमन्त्री बन्ने पाटो भने खुलै छ। यसमा दाबीसहित प्रदेश प्रमुखको भूमिका अनुरूप अघि बढ्ने गिरीले बताए। अझै पनि त्यस्तो निर्णय केही भएको छैन। मैले सुरुमै भने प्रदेश प्रमुखले के भूमिका निर्वाह गर्नुहुन्छ भन्ने अहिले 2 अनुसारको सरकारले अल्पमतमा परिसकेपछि त्यो 3 अनुसार जाने प्रक्रियामा कुनै अरू बाटो छैन। हामीले त्यसरी बुझेका छौँ। दाबी छ, मेरो दाबी नहुने त कुरै भएन। 87 सदस्यीय प्रदेश सभामा सरकार बनाउन 44 मत आवश्यक पर्छ। अहिलेको सत्ता गठबन्धनसँग 53 मत छ। यो सरकार बनाउन पर्याप्त मत हो। गिरी नेतृत्वको सरकार अल्पमतमा परेपछि काङ्ग्रेस सदस्यीय दलका नेता दिल्ली चौधरीलाई मुख्यमन्त्री बनाउन माग गर्दै विभिन्न 8 दलका 53 सांसदले प्रदेश प्रमुखलाई यस अघि नै हस्ताक्षर बुझाइसकेका छन्। सोही अनुरूप सरकार गठन प्रक्रिया अघि बढाउने मनसायमा नयाँ गठबन्धन छ। राजनीतिक परिवर्तनको कुराहरू तपाईले उठाउनु भएको छ। तपाईले प्रदेशले मात्र होइन, देशले नै
हामीले यहाँको कुरा मात्रै भएन, सङ्घीयमा पनि 3 महिनाभित्रै परिवर्तन भएको छ। तपाईँले कोही साथीहरू निस्किने, कोही राजनीतिमा यो आउने जाने त भइ नै रहन्छ, तर यसले समृद्धि पाउनुपर्छ, यसले अगाडि बढाउनुपर्छ भन्ने कुरा नै हो अहिले। अब गठबन्धन दल त गठबन्धनमा लागेका सबै साथीलाई साथ लैजाने र अब 167 को धारा 2 मा सरकार बन्ने र सरकार बनेपछि अब यहाँ जुन बहुवर्षीय योजनाहरू देख्नु भएको छ, जुन अहिले पछाडि परेको छ, त्यो कुरालाई अगाडि बढाउने काम गर्छ। शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार र सामाजिक क्षेत्रमा बन्ने सरकारले काम गर्नेछ। नयाँ सत्ता गठबन्धन निर्माण भएपछि यसअघि गण्डकी र सुदूरपश्चिम पनि विश्वासको मत पाउन नसकेपछि एमाले नेतृत्वको सरकार ढलेको थियो। सुदूरपश्चिममा मुख्यमन्त्री कमल बहादुर शाहले विश्वासको मत लिइसकेका छन् भने गण्डकीमा खगराज अधिकारी नेतृत्वको सरकार ढलेपछि नयाँ सरकार गठनको तयारी भइरहेको छ। संवैधानिक व्यवस्था अनुसार सबैभन्दा ठूलो दलको नेताको हैसियतमा काङ्ग्रेसमा सुरेन्द्र पाण्डे मुख्यमन्त्री बन्दैछन्। क्यामेरामा नारायण नेपालका साथ दाङबाट रोशनमान श्रेष्ठको रिपोर्ट। अखिल नेपाल फुटबल सङ्घ एन्फाले 2077 मा देशभरबाट 14 वर्ष मुनिका खेलाडी छान्यो। उसले छानिएका खेलाडीलाई विभिन्न क्लबमा पठायो। हरेक क्लबमा पठाएका मध्ये 7 जनालाई पूर्ण र 7 जनालाई अध्ययनका लागि आंशिक छात्रवृत्ति दिने सम्झौता गर्यो। तर विभागीय क्लब एपीएफ र प्रहरीमा पठाएका 14 खेलाडीको बिचल्ली भएको छ। एन्फाले सम्झौता अनुसार शुल्क नतिरिदिएपछि किशोरहरूको खेलाडी बन्ने सपनामा त ठेस लागेको छ नै, शैक्षिक भविष्य पनि अन्योलमा परेको छ। उनीहरू फुटबल हेर्न आएका दर्शक होइनन्। एन्फाको लापरवाहीले खेलाडी बन्ने सपनामै ठेस लागेर बिचल्लीमा परेका किशोरहरू हुन्। उनीहरू विद्यालय समेत जान नसक्ने अवस्थामा पुगेका छन्। पूर्ण छात्रवृत्ति पाउने गरी एन्फाले एपीएफ र नेपाल प्रहरीमा पठाएका 14 खेलाडीको मासिक शुल्क नतिरेको 1 वर्ष भयो। एन्फाले शुल्क नतिरेकाले एपीएफ र नेपाल प्रहरीका विद्यालयले यी किशोरहरूलाई यो शैक्षिक सत्र पढाउँदिन भनेका छन्। अर्को विद्यालयमा भर्ना गर्न मार्कसिट चाहिन्छ, तर शुल्क नबुझाएसम्म दुवै विद्यालयले मार्कसिट पनि दिन्न भनेका छन्। नयाँ शैक्षिक सत्र भने सुरु भइसकेको छ। यी किशोरलाई भने आफू पास भए नभएको समेत थाहा छैन। त्यही कारण अभिभावकहरू एन्फालाई गुहार्न पुगेका हुन्। अब अहिले आएर अब मेरो बाबु त 10 मा भयो है, अरू बच्चाहरू पनि छ। अब 8 बाट 9 मा जानेहरू पनि छ। अब 10 को बच्चालाई कहाँ लगेर भर्ना गर्ने, के गर्ने? अब यति बेला स्कुलले भर्ना लिइरहेको छैन बच्चालाई। अब एन्फाले पैसा बुझाएको छैन। अब पैसा आएको छैन, कसरी हामी बच्चा भर्ना लिने भन्नुहुन्छ क्या। उहाँबाट अब हामीलाई त कति समस्या टाढाबाट आएको हुन्छ है। यो अहिले अब स्कुलले पढ्नलाई बच्चाहरूलाई लिइरहेको छैन। अब भर्ना पनि लिएको छैन। अब कति झिकेर लाने भन्दा पनि अब सर्टिफिकेट पनि दिएको छैन, मार्कसिट पनि दिएको छैन। अब बच्चा पास भयो फेल भयो त्यो केही हेर्नै पाइरहेको छैन हामीले अहिलेसम्म, एन्फाले पैसा नबुझाएको हुनाले। 12 कक्षासम्म छात्रवृत्तिमा पढाइ दिने सम्झौतामा अभिभावकले 2 वर्ष अघि आफ्नो छोरालाई एन्फाको जिम्मा लगाएका हुन्। अहिले त्यही एन्फाले आफूले जिम्मा लिने सम्झौता गरेका किशोरका अभिभावकलाई भेट्न मानेको छैन। अभिभावकले सोमबार दिनभर कुर्दा पनि एन्फा अध्यक्ष पङ्कज नेमुवाङले भेट्न मानेनन्। 14 अञ्चल 77 जिल्लाबाटै छानेर ल्याएको, पत्रकार सम्मेलन गरेर सबै गरेर छानेको, अहिले आएर चाहिँ बिचमा आएर 2 वर्षमै सक्दैनौँ भनेर। यो त व्यक्तिले गरे होइन, यो त एउटा संस्थाले गरेको हो। व्यक्ति चेन्ज हुने बित्तिकै पुरै व्यक्तिकै निर्णय जस्तै अब चेन्ज भएर गयो नि त। यो त संस्थाले गरेको, जो आए पनि त्यो संस्थाको त नियम त हुनु पऱ्यो नि त। अब भेट्नै चाहनु भएको छैन। जहाँ पनि जहिले पनि अब जतिपल्ट आउँदा नि महासचिव मात्रै भेट भएको, अध्यक्ष भेट भएको छैन। अब के हो, अध्यक्ष नभेटेको के निचोड निक्लेर आयो। एन्फाले बजेट अभावमा सम्झौतालाई निरन्तरता नदिने निर्णय गरिसकेको छ। गत शैक्षिक सत्रको शुल्क तिर्न आफूसँग बजेट छैन भन्दै अन्य विद्यालयमा आफ्नै खर्चमा पढ्नका लागि मार्कसिट उपलब्ध गराइदिन एपीएफ र प्रहरी विद्यालयलाई पत्राचार गरिसकेको भनेर एन्फा आफ्नो जिम्मेवारीबाट पन्छिन खोजेको छ। योभन्दा 2 वर्ष अगाडि नै एन्फाले अब विभिन्न 14 क्लबमा एकाडेमी राख्ने, त्यसको 7 जना चाहिँ स्पोन्सर गर्ने भनेर बच्चाहरू छाने रहेछ होइन। अब तर त्यो बापतको स्कलरसिप भनौँ या त्यो 7 जना बच्चाहरूको, प्रत्येक क्लबको 7 जनाको बच्चाको चाहिँ जुन फिजहरू हुन्छ, खर्चहरू हुन्छ, त्यो चाहिँ कहाँबाट दिने भन्ने चाहिँ
बजेट एलोकेट नभएको स्थिति। त्यस कारणले गर्दा ठ्याक्कै हामीले यो हामीसँग त्यो बजेट नभएको। अब स्कुल खास गरी 3टा स्कुल आर्मी, प्रहरी र शस्त्रको स्कुलमा हामीले तिर्नुपर्ने भएको छ। त्यो हामीले पत्र पठाइसकेका छौँ। हामीले त्यो जिम्मा लिन्छौँ, मार्कसिटहरू दिनुहोस् भनेर पत्र पठाइसकेका छौँ। फुटबल विकास गर्ने देशभरबाट किशोरहरू छानेर हो, तर फुटबल खेलाडी बनाउने सपना देखाएर अभिभावकसँग छुटाएको एन्फाले किशोरहरूको भविष्यमाथि नै खेलवाड गरेको छ। आफूले छानेर जिम्मा लिएका किशोरलाई बजेट अभाव देखाएर अलपत्र पार्नु एन्फाको लापरवाहीको पराकाष्ठ हो। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। उपनिर्वाचनमा नयाँ दलप्रति मतदाताको आकर्षण। तनहुँमा रासोपाका वाग्ले जित नजिक। चितवनमा अग्रता बढाउँदै लामिछाने। बारामा उपेन्द्र यादव कठिन सङ्घर्षमा। बेथीतिर विभेद विरुद्धका मुद्दामा इमान्दार नबन्दा लोकतान्त्रिक आन्दोलनका अगुवा दलहरू क्षयीकरणतर्फ। काङ्ग्रेस, एमाले र माओवादीको मतधार खस्कने क्रम तीव्र। प्रमुख 3 दलबीच संसदीय समितिमा मिल्यो भागभण्डा। 3 समितिको नेतृत्व एमाले पाउने। संक्रमणकालीन न्याय र संवैधानिक परिषद सम्बन्धी विधेयक द्रुत प्रक्रियामा लैजाने। लुम्बिनीमा पनि एमाले नेतृत्वको सरकार ढल्यो। मुख्यमन्त्री गिरीले पाएनन् प्रदेश सभाको विश्वासको मत। नयाँ मुख्यमन्त्री चयन प्रक्रिया अन्योलमा। र नेपाल एक खेल अगावै एसिसी प्रिमियर कपको सेमिफाइनलमा। साउदी अरेबियासँगको खेल वर्षाले रद्द। हङकङ र बहराइनको खेल पनि रोकियो। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.